imagecover.com। विक्रम सम्मत 2015 सालपछि धेरै मत सहित बनेको ओली सरकार प्रति जनताको अपेक्षा पनि उनको बहुमत भन्दा कम छैन। भर्खरै 100 दिन पार गर्दै गरेको सरकारले जनतालाई थुप्रै आशा देखाएको छ। नीति तथा कार्यक्रम मार्फत सरकारले निकै ठूलो आशा र सम्भावनाहरू अघि सारेको छ। सरकारले ती सपनाहरूलाई व्यवहारमा उतार्ने र बिस्तारै कामले गति लिने अपेक्षा पनि जनताले गरेका छन्। अपेक्षित रूपमा जुन रूपले हुनुपर्ने त्यो छैन र पनि हामीले एउटा राम्रो अनुभव चाहिँ गर्न सक्छौँ र आशा गरेका छौँ। हामी यो सरकारले अवश्य पनि केही चुनौतीपूर्ण काम जनताको आशा पूर्ति गर्छ भन्ने विश्वास लिएका छन्। ओली सरकारको मधुमास अवधिमा एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण भएको छ। स्थिर सरकार र विकास निर्माणको लागि शक्तिशाली पार्टी बन्नुलाई पनि सर्वसाधारणले सकारात्मक रूपमा लिएका छन्। समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा अघि सारेको ओली सरकारले यातायात क्षेत्रको सिन्डिकेट अन्त्यका लागि केही प्रयासहरू पनि गरेको छ। त्यस्तै सुन तस्करीको घटनाको छानबिनलाई पनि सरकारले अहिलेसम्म सशक्त ढंगबाट जारी राखेको छ। यसको पटाक्षेप कसरी हुन्छ भन्ने तर्फ पनि जनताको चासो उत्तिकै रहेको छ। अब अहिलेको 100 दिन चाहिँ केही महत्त्वपूर्ण 2-4 कामहरू पनि भएका छन् होइन। त्यो कामहरूलाई हेर्दा र अब यो सरकार पनि 5 चल्ने भएको कारणले गर्दाखेरि जस केही चाहिँ होला कि 100 दिनभित्रैमा त के मूल्याङ्कन हुन्छ होला र उहाँहरूले त्यो के गर्ने भन्ने कुरा प्लानिङमै रन गरिराख्नु भएको हुन्छ होला। 100 दिनको अवधिमा सर्वसाधारणको राहतको पक्षमा महसुस हुने गरी काम नगरेको गुनासो पनि जनताको छ। भूकम्प पीडितहरू तिनीहरूको सब गरिदिनु पर्ने भन्छौँ हामी। चाँडोभन्दा चाँडो अहिले नै उता बहुमतको सरकारले त अघि अडेकाले गरेन भने पनि बहुमतले त गरिदिइहाल्नु पर्ने। शिक्षा स्वास्थ्यको क्षेत्रको कमिसन खुरी अन्त्यका लागि कुनै काम नहुनु, खाने पानीको समस्या जिउका त्यौँ रहनु, सडकको दुरावस्था कति पनि सुधार नहुनु, बिचौलिया तन्त्रको अन्त्य गरी महँगीको नियन्त्रणको काम नहुँदा सरकार ठुला कुरा मात्र गरेरै जनताको दैनिक सरोकारका विषयवस्तुबाट टाढिन खोजेको त होइन भन्ने आशंका पनि उत्पन्न भएको छ। विकास मास कपा स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगारमा चाहिँ आमूल परिवर्तन ल्याउनु पर्ने सरकारको मेन उद्देश्य हुनुपर्ने। यो कुरामा चाहिँ सरकारको ध्यान जाओस्, अहिलेसम्म त्यस्तो ध्यान गएको छैन। निकै लामो अवधिपछि देशमा शक्तिशाली सरकार बनेकाले सर्वसाधारणले ओली सरकारबाट पनि ठूलै अपेक्षा गरेका छन्, जुन स्वाभाविक पनि हो। दीर्घकालीन महत्वको कामहरूको सुरुवातका साथै तत्कालीन राहतका काममा पनि सरकारले ध्यान दिनु जरुरी देखिन्छ। इमेज समाचारका लागि क्यामेरामा कवीर महर्जनका साथ नारायणी लामिछाने, काठमाडौँ। For more news and updates, subscribe, like and follow.